अस्तिको लास्ट क्लासमा हामीले के डिस्कसन गर्दै थियौँ एकजना कसैले भन्न सक्नुहुन्छ? दुईटा क्लासमा पढाउँदाखेरि झुक्किँदो रहेछ। सो युट्युब म्यानोमिटर पढ्दै थियौँ हो हामीले अगाडिको क्लासमा। हजुर सर हजुर। ए यो नि हैन, यसको डेरिभेसन गर्यौँ कि स्टार्ट मात्र गरेका थियौँ? यसको सायद एउटा न्युमेरिकल पनि गर्यौँ होला है अस्ति अन्तिम क्लासमा हो। यो न्युमेरिकल गरिएको थियो हो। कसैले भन्नुहुन्छ ल? एन्सर कति निकाल्नु भएको थियो? भन्नुहोस् त, कि गरिएन यो? खै त गरिएन क्या कसैले नि हो। क्लास सकियो, क्लास सकेपछि के गर्नु भन्ने होला हैन। ल ठिकै छ, त्यसो भने म थोरै यो युट्युब म्यानोमिटरबाट थोरै चाहिँ रिभिजन जस्तोको गराउँछ है। अगाडि हामीले पढियो प्रेसरको बारेमा पढियो र प्रेसर कसरी मेजर गरिन्छ हैन, के को रिफरेन्समा मेजर गरिन्छ भन्ने कुराहरू हामीले पढाएको थियौँ हैन। एटमोस्फेरिक प्रेसर, त्यसपछि हामी गेज प्रेसर, भ्याक्युम प्रेसर र एब्सोल्युट प्रेसर भन्ने शब्दहरू हामीले थाहा पाइसक्यौँ हैन। त्यसर तिनीहरूको रिलेसन के हुँदो रहेछ भन्ने पनि हामीले थाहा पाइसक्यौँ हैन। सो एब्सोल्युट प्रेसर भनेको के हुँदो रहेछ? एउटा एटमोस्फेरिक प्रेसर प्लस गेज प्रेसर हुँदो रहेछ हैन। हामीले 0 लाई रिफरेन्स मान्यौँ। र अर्को भनेको प्रेसर इक्वल्स टु एटमोस्फेरिक प्रेसर माइनस एब्सोल्युट प्रेसर हुँदो रहेछ भनेर हामीले यो ग्राफबाट चित्रबाट पनि बुझिसकेका थियौँ हैन। अर्को कुरा हामीलाई हेड भनेको थाहा भयो। प्रेसरलाई हामीले हेडको यो टर्म्समा रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने भयो हैन। सो प्रेसर हेड भनेको के हुँदो रहेछ? प्रेसर बाई रो इन्टु जी। रो भनेको त्यो जुन डेन्सिटी जुन लिक्विडको कुरा गरिन्छ त्यो लिक्विडको चाहिँ रो इन्टु जीले हामीले गामा पनि भनिरहेको थियौँ होला है। सो पी रो इन्टु जीलाई हामीले गामा भनिरहेको छौँ, त्यो हामीलाई थाहा छ त्यसमा। सो यो कुराहरू हामीले एकदम बेसिक कुराहरू भइहाल्यो। सो अब हामीले के गर्छौँ भन्दा के पढ्दैछौँ? प्रेसर मेजरिङ डिभाइसेसहरू। प्रेसर केले मेजर गर्ने त हैन? हामीले ल्याबमा गर्नु पर्ला अथवा चाहिँ फिजिकल्ली फिल्डमा मेजर गर्नु पर्ला प्रेसरहरू हैन। कुनै एउटा पाइपबाट कति प्रेसर फ्लो भइरहेको छ नाप्छौँला, अथवा चाहिँ बाइसाइकलमा चाहिँ हामीले साइकलको टायरमा हावा भर्छौँ हैन। सो साइकलको टायरमा हावा भर्न जाने बेलामा तपाईँले मेकानिक्सहरूमा त्यसले एउटा डिभाइसले यस्तो जोडेर चाहिँ त्यसमा चाहिँ त्यो हेरिरहेको देख्नु भएको छ होला हैन। सो अब प्रेसर त मेजर गर्नु पर्यो हैन। सो केले मेजर गर्ने त, कसरी मेजर हुन्छ भन्ने हामीले कुरा पढ्दैछौँ। र त्यसमा पहिलो पढिरहेका छौँ हामीले म्यानोमिटरको बारेमा है। सो म्यानोमिटर भनेको चाहिँ त्यस्तो डिभाइसेसहरू हो जसले चाहिँ के गर्दो रहेछ? एउटा ट्युबमा चाहिँ त्यो लिक्विडको चाहिँ हाइट हैन, लिक्विड कति चाहिँ कोलम, लिक्विड कोलम कति रेज हुन्छ, कति फल हुन्छ, त्यसको हाइट हेरेर इन टर्म्स अफ द्याट हाइट हैन, हेडको टर्ममा हामीले प्रेसरहरू हेर्न सक्छौँ भनेर कुरा गरेका थियौँ म्यानोमिटरमा। म्यानोमिटरको सबैभन्दा सस्तो एकदमै सबैभन्दा सिम्पल खालको प्रेसर मेजरिङ डिभाइस म्यानोमिटर चाहिँ एउटा पाइजोमिटर हुन्छ। यसमा चाहिँ एउटा पाइप कलम जोडेको हुन्छ र त्यो पाइपमा कति चाहिँ ट्युबमा भनौँ न, पाइप भन्दा ट्युबमा र कति कोलम हाइट रेज हुन्छ त्यसको रेसपेक्टमा हामीले प्रेसर नाप्छौँ भन्ने कुरा गऱ्यौँ। र यसमा एउटा कुरा चाहिँ याद गर्नुहोस्, यसमा मात्र होइन पछाडि सबैमा कम्तीमा पनि यो ट्युबको कम्तीमा पनि लिस्ट डायमिटर चाहिँ 12 मिलिमिटर, कतै किताबमा 10 पनि भने होला होइन भने 12 मिलिमिटर भन्दा चाहिँ सानो हुनु हुँदैन यसको ट्युबको डायमिटर है। सानो हुने बित्तिकै क्यापिलरी इफेक्ट देखिन्छ, त्यसैले 12 भन्दा सानो चाहिँ हुनै भएन। जेनरली 25 मिलिमिटर डायमिटरसम्मको हामीले प्रिफर गरिन्छ यो ट्युबहरू युट्युब म्यानोमिटरहरू बनाउँदाखेरि भन्ने कुरा चाहिँ हामीले जान्नु चाहिँ पर्यो। अझ यो कुरा याद गर्नुहोस्। सो अर्को पढाएको थियौँ हामीले युट्युब म्यानोमिटर हैन। यो चाहिँ युसेपको हुन्छ, युसेपमा बेन्ड गरेको हुन्छ र युसेपमा बेन्ड गरेको हुनाले यसको नाम युट्युब म्यानोमिटर भएको हैन। र के गरिन्छ यसमा, के प्रिन्सिपल युज गरिन्छ भन्दाखेरि यसमा हामीले युज गर्ने प्रिन्सिपल भनेको यो कुनै पनि एउटा होमोजिनियस लिक्विड छ भने हैन, होमोजिनियस लिक्विड छ एउटा सेम मिडियममा छ भने एउटा सेम इलिभेसनमा त्यो लिक्विडमा प्रेसर चाहिँ इक्वल हुन्छ हैन। जस्तै हामीले यसमा एक्स भन्ने पोइन्ट हेऱ्यौँ र एक्समा चाहिँ यसमा प्रेसर इक्वल हुन्छ यो पोइन्टमा यो इलिभेसनमा भनेर हामीले हेरेका छौँ र त्यसैलाई मानेर हामीले यसको डेरिभेसनहरू गरेका छौँ हैन। सो अब किन मैले यसलाई अलिकति दोहोऱ्याइरहेको छु युट्युब म्यानोमिटरलाई भन्दाखेरि योभन्दा पछाडि हामीले जति पनि म्यानोमिटरहरू
अरू डिफ्रेन्ट टाइपको म्यानोमिटरहरू पढ्छौँ नि, सबैमा यही नै प्रिन्सिपल फलो गर्ने हो। हामी यही नै इक्वेसनहरू युज गर्छौँ। यसरी नै भ्यालु फरक होला, आउने टर्महरू फरक होला, तर युज गर्ने प्रिन्सिपल यही नै हो होइन। एउटा चाहिँ एउटा राइट लिम्ब र लेफ्ट लिम्ब भनियो, यतापट्टिको लेफ्ट लिम्ब भयो, यतापट्टिको राइट लिम्ब भयो होइन। सो हामीले के गर्छौँ, एबाउट दिस एक्स अथवा एउटा एबाउट दिस पोइन्ट अथवा एउटा एबाउट दिस एलिभेसन हामीले के गर्छौँ, प्रेसर एट राइट लिम्ब इज इक्वल्स टु प्रेसर एट लेफ्ट लिम्ब भनेर हामीले एउटा इक्वेसन डिराइभ गर्छौँ नि। हो, सबैमा यही कुरा चाहिँ हामीले के गर्छौँ, यही प्रिन्सिपल हामीले फलो गर्छौँ है। सबैमा यही नै प्रिन्सिपल फलो गर्छ। सबै म्यानोमिटरमा सेम प्रिन्सिपल फलो हुन्छ। त्यसैले मैले म्यानोमिटर थोरै दोहोऱ्याएको माथि होइन। सो अब प्रेसर एट ए कसरी मेजर गर्ने भन्दाखेरि प्रेसर एट ए होइन प्लस प्रेसर ड्यु टु दिस हाइट सुड बी इक्वल्स टु के हुनु पर्यो, प्रेसर ड्यु टु दिस हाइट इन राइट लिम्ब है। यो दुइटाको इक्वेसन हामीले सल्भ गरेर के गर्छौँ, हामीले युट्युब म्यानोमिटरमा कति प्रेसर हुँदो रहेछ, त्यसले कति प्रेसर यो 8 एमा कति फ्लो भइरहेको छ अथवा कतिको प्रेसर छ भन्ने कुरा हामीले निकाल्न सक्छौँ है। र यसमा के कुरा याद गर्नुहोस् भन्दाखेरि यस्तो किसिमको युट्युब म्यानोमिटरले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हामीले यस्तो कि लिक्विडको फ्लुइडको प्रेसर होइन, लिक्विडको प्रेसर मेजरमेन्ट गर्नको लागि चाहिँ युट्युब म्यानोमिटर चाहिँ युज गर्छौँ है। र ग्यासेसहरूको लागि चाहिँ हामी युट्युब म्यानोमिटर चाहिँ युज गर्न सकिँदैन। सो त्यही नै हो है, सबैमा युज हुने प्रिन्सिपल। फेरि पनि याद गर्नुहोस्, सबैमा युज हुने प्रिन्सिपल के हो भन्दाखेरि यो जुनमा ब्यालेन्सिङ सेक्सन छ नि, त्यो सेक्सनको चाहिँ लेफ्ट लिम्बमा प्रेसर इक्वल्स टु राइट लिम्बको प्रेसर इक्वल हुन्छ भन्ने यही नै प्रिन्सिपल हामीले युज गर्छौँ। र अरू पछाडिका जतिसुकै म्यानोमिटरको बारेमा पढ्छौँ त्यही नै प्रिन्सिपल युज गर्ने हो है। त्यो कुरा चाहिँ याद गर्नु होला। सो हामीले अब एउटा जेनरल एउटा यो त पोजिटिभ प्रेसरको कुरा भयो होइन। पोजिटिभ प्रेसरमा हुँदाखेरि यतापट्टिको हाम्रो के छ, राइट लिम्बमा यो डेन्स म्यानोमेट्रिक फ्लुइड अथवा म्यानोमेट्रिक लिक्विड भनेर हुन्छ नि यसलाई हामीले है, याद गर्नु होला। हामीले यसमा म्यानोमिटरमा युज हुने लिक्विडलाई म्यानोमेट्रिक लिक्विड भनिरहेका हुन्छौँ है। यसको बारेमा पछाडि आउँछ। सो यो त पोजिटिभ केसको लागि होइन। नेगेटिभ केसको लागि के हुन्छ, त्यो म्यानोमेट्रिक लिक्विड त्यसले सक्सन गर्छ होइन। एटमोस्फेरिक प्रेसरभन्दा यसको प्रेसर कम भयो भने यसले त भित्र आफूतिर तान्न खोज्छ होइन। त्यसलाई हामी भ्याक्युम प्रेसर भनेका छौँ होला। सो यसमा पनि त्यही नै प्रिन्सिपल युज गर्ने। एबाउट एक्स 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 यो एक्स एक्स भन्ने चाहिँ लाइनबाट ड्याटमबाट चाहिँ के हुन्छ, प्रेसर एट राइट लिम्ब सुड बी इक्वल्स टु प्रेसर एट लेफ्ट लिम्ब। तर राइट लिम्बमा के छ, हाम्रो प्रेसर चाहिँ यहाँनिर आएपछि 0 छ, 0 प्रेसर छ। हामीले गेज प्रेसरको कुरा गर्दैछौँ, त्यसैले गेज प्रेसरको कुरामा एटमोस्फेरिक प्रेसरलाई 0 मान्न सक्यो होइन। सो राइट लिम्बमा 0 छ भन्न सक्यो, लेफ्ट लिम्बमा चाहिँ ड्यु टु प्रेसर ड्यु टु H2 र प्रेसर ड्यु टु H1 त्यसलाई चाहिँ इक्वेट गरेर हामीले के गर्न सकिन्छ, प्रेसर एट ए भनेर निकाल्न सकिन्छ है। सबै म्यानोमिटरमा युज हुने जेनरल कन्सेप्ट, जेनरल आइडिया यही नै हो। यो कुरा चाहिँ याद गर्नु होला। सो यो न्युमेरिकल गर्नु है भनेको थिएँ मैले। यदि अस्ति नगरेको भने अहिले गरौँ सर लाएर है, किन न्युमेरिकललाई हामीले धेरै सोधिरहेको हुन्छ म्यानोमिटरबाट। सो यो क्वेसन चाहिँ म सर भन्छु मात्र, नेक्स्ट क्वेसन चाहिँ गरौँला है त। यो क्वेसन हामीले अस्तिको क्लासमा लास्ट क्लासमा गराएको थिएँ मैले सायद। सो यो क्वेसनमा हेरौँ, अ युट्युब म्यानोमिटर इज युज टु मेजर द प्रेसर अफ ओइल अफ स्पेसिफिक ग्राभिटी 0.85। एउटा स्पेसिफिक ग्राभिटी 0.85 भएको ओइल रहेछ, त्यसको प्रेसर नाप्नको लागि हामीले युट्युब म्यानोमिटर फिट गरेका रहेछौँ। सो इट्स लेफ्ट लिम्ब इज कनेक्टेड टु द पाइप एन्ड द राइट लिम्ब इज ओपन टु द एटमोस्फियर है। लेफ्ट लिम्बलाई चाहिँ पाइपमा कनेक्ट गऱ्यौँ होइन, राइट लिम्बलाई हामीले एटमोस्फियरमा ओपन छोडिदियौँ। सो द सेन्टर अफ द पाइप इज 100 मिलिमिटर बिलो द लेभल अफ मर्क्युरी। जुन पाइप छ त्यो पाइपको जुन सेन्टर छ जहाँ चाहिँ हामीले प्रेसर नाप्दैछौँ त्यो चाहिँ के रहेछ, मर्क्युरीको राइट लिम्बको मर्क्युरीको लेभलभन्दा 100 मिटर तल रहेछ होइन। मर्क्युरीको स्पेसिफिक ग्राभिटी दियो 13.6। त्यसै गरी द डिफरेन्स अफ मर्क्युरी लेभल इन द टु लिम्ब इज 160 मिलिमिटर होइन। दुईवटाको मर्क्युरीको चाहिँ लिम्बको दुईवटा लिम्बको चाहिँ डिफरेन्स चाहिँ 160। त्यसो भने डिटरमाइन द एब्सोल्युट प्रेसर अन दि ओइल इन द पाइप। त्यसो भने पाइपमा हुने एब्सोल्युट प्रेसर निकाल भन्यो है। सो एब्सोल्युट प्रेसर भन्ने बित्तिकै के गर्नु पर्यो, गेज प्रेसर एटमोस्फेरिक प्रेसर गर्नु पर्ला है। अब यता हेर्नुहोस्, अब यसमा म एउटा जेनरल के भन्छु भन्दाखेरि याद गर्नु होला, मैले युज गर्ने मैले यस्तो किसिमको न्युमेरिकल आउने चाहिँ के गर्छु भन्ने कुरा है। सो यहाँ बुकले अब यो मैले बुकै सोल्युसन राखेँ। यो बुकले चाहिँ के गरिरहेको छ भन्दाखेरि यो S1 S2 भनेर स्पेसिफिक ग्राभिटी दियो। सो स्पेसिफिक ग्राभिटीको टर्ममा लिइरहेको छ होइन। तपाईँले पनि स्पेसिफिक ग्राभिटीकै टर्ममा लिन सक्नुहुन्छ। म चाहिँ जेनरली सधैँ के युज गर्छु भन्दाखेरि सबैभन्दा थाहा भएको कुरा पी। सो पी इक्वल्स टु रोला आरो भन्दै अहिले रो इन्टु जी इन्टु एच चाहिँ युज गर्छु है। यो भने सजिलो हुन्छ। अब त्यो स्पेसिफिक ग्राभिटी दियो भने त्यसलाई रोमा लान सकिहाल्यो, फ्लुइडको
डेन्सिटीले मल्टिप्लाई गर्न सकियो हैन, अथवा चाहिँ गामा दिएको छ भने त्यसलाई स्पेसिफिक रोमा लान सकिन्छ। जे गरे पनि हामीले रोमा लान त सक्यो, डेन्सिटी चाहिँ निकाल्न सकिन्छ हैन। त्यसैले चाहिँ यो जेनरली मैले भने मैले चाहिँ सजिलोको लागि हुन्छु भन्दाखेरि यसरी रोको टर्म पिजी इक्वल्स टु रो जीएचको टर्ममा चाहिँ लिइरहेको चाहिँ हुन्छु। तपाईँले यो रोमा लान पनि सक्नुहुन्छ, स्पेसिफिक ग्राभिटीको केसमा लिएर गर्न पनि सकिन्छ है। एस लिएर नि हुन्छ, गामा लिएर हुन्छ, जे गरेर अथवा डब्लु लिएर गर्न पनि पाइन्छ है। सजिलोको लागि चाहिँ पी इक्वल्स टु रो जीएच, पी इक्वल्स टु रो जीएच गर्न हामीले त्यो पहिल्यैदेखि गएर कन्ट्रोल भएको फर्मुला गएर सो पी इक्वल्स टु रो जीएच गर्न सकिन्छ। त्यसैले के भयो, अब यसले स्पेसिफिक ग्राभिटी दिइरहेको छ 13.6। सो हामीले के गर्यौँ, रो इक्वल्स टु कति हुन्छ त हैन 13.6 × 1000। सिमिलरली के दियो, स्पेसिफिक ग्राभिटी अफ ओइल दियो 0.85। सो 0.85 × 1000 गर्ने बित्तिकै डेन्सिटी अफ द्याट ओइल आइहाल्यो हैन। सो यो फर्मुला गर्नु भने तपाईँहरूको लागि सजिलोको लागि है, यही गर्नुपर्छ भन्ने छैन, यु क्यान युज एनिथिङ है, स्पेसिफिक ग्राभिटी अर गामा जेले युज गर्न पनि सकियो। सो हेरौँ अब यस्तो खालको क्वेसन कसरी सल्भ गर्ने है। सो यसले स्पेसिफिक ग्राभिटीको टर्ममा चाहिँ गरिरहेको छ है। सो के गर्ने, हामीलाई थाहा छ रहेछ एक्स एक्स भन्ने हाम्रो यो डाटम छ हैन। सो एक्स हजुर सर अलि बिस्तारै भन्नु, अलि फास्ट भयो क्या हजुरको। ए फास्ट भयो हजुर ओके ल ठिकै छ, म स्लो डाउन गर्ने कोसिस है। अहिलेसम्मको बुझिया छ नि कि अहिलेसम्ममा पनि कन्फ्युजन भयो? क्लियरली भयो हैन सर, अलि फास्ट भयो क्या हजुर। ए ओके ल है, ल ठिकै छ, अरूले पनि त्यही समस्या हो ल है त। त्यसो भने अब यस्तो किसिमको न्युमेरिकल कसरी सल्भ गर्ने हेरौँ है। केही भन्दै हुनुहुन्थ्यो कसैले? ल हेरौँ है। सो अब हामीले के गर्यौँ, यो क्वेसनमा हेरौँ, बुझ्नु पऱ्यो होइन। युट्युब म्यानोमिटर दिएको रहेछ, हामीले स्पेसिफिक ग्राभिटी 0.85 भएको ओइलको चाहिँ त्यसमा प्रेसर कतिले फ्लो भइरहेको छ त्यो पाइपमा भन्ने कुरा निकाल्नुपर्ने छ है। इन टर्म्स अफ एब्सोल्युट प्रेसरमा निकाल भन्यो है। सो एब्सोल्युट प्रेसर भनेको हामीलाई के थाहा छ भन्दाखेरि एटमोस्फेरिक प्रेसर प्लस गेज प्रेसर भनेको एब्सोल्युट प्रेसर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। र यहाँ यो क्वेसनमा हेर्नुभयो भने यो क्वेसनले एटमोस्फेरिक प्रेसरको भ्यालु दिएको छैन है। सो एटमोस्फेरिक प्रेसरको भ्यालु कति हुन्छ हामीले थाहा पाउनुपर्ने हुन्छ हैन। सो 760 mm अफ एचजी अथवा 10.3 मिटर अफ वाटर अथवा के लिनुहुन्छ है, अथवा चाहिँ इन टर्म्स अफ 10 न्युटन पर मिटर स्क्वायर जेमा लिए पनि भयो है। त्यो भ्यालु चाहिँ हामीले एउटा चाहिँ लिनुपर्ने हुन्छ यो केसमा है। जतिले अब 101.325 थियो होला, अब तपाईँ यो क्वेसनले 100 लिएर गरेको छ है, जुन लिन पनि पाइन्छ त्यो आफ्नो ठाउँमा छ। सो यति हो भने यति लिएको छु भनेर भनिदिन चाहिँ पऱ्यो है त। सो यस्तो खालको हिसाबमा है, अब यो मात्र होइन, यो म्यानोमिटर, युट्युब म्यानोमिटर, डिफ्रेन्सियल म्यानोमिटर, सिङ्गल कलम म्यानोमिटर, डिफ्रेन्ट टाइपको म्यानोमिटर हामी पछाडि पढ्छौँ है। सो जतिसुकै पढे पनि यिनीहरूमा गर्ने चाहिँ के हो भन्दाखेरि हामीले यो रिफरेन्स एक्सिस हेर्न पर्यो है। यसमा हामीले के थाहा छ, एउटा सेम फ्लुइड हो, एउटै फ्लुइड छ, एउटै होमोजिनियस मिडियम छ भने चाहिँ त्यो फ्लुइडको एउटै इलिभेसनमा प्रेसर इक्वल हुन्छ भन्ने प्रिन्सिपलै युज गर्ने हो सबैमा है। सो के गर्छौँ, अब यो आइसकेपछि प्रेसर 8x राइट लिम्बमा, प्रेसर 8x एट दिस पोइन्ट लेफ्ट लिम्बमा सेम हुन्छ अथवा इक्वल हुन्छ भन्ने हामीलाई थाहा भइसक्यो। त्यसैले यही प्रिन्सिपल युज गरेर हामी के गर्छौँ, यतापट्टिको लेफ्ट लिम्बको प्रेसर जति सम गर्छौँ इक्वल्स टु यतापट्टिको राइट लिम्बको प्रेसर जति हामी सम गर्छौँ है। यसमा अहिले एउटा मात्र जोडेको होला, त्यस्तै अरू पछाडिको अरू क्वेसनहरूमा यहाँ अरू पनि जोडिरहेको हुनसक्ला, अरू पाइपहरू पनि जोडिरहेको हुनसक्ला होइन। जेसुकै गरोस् हामीले के गर्ने, यो रिफरेन्सको एक्सिसबाट प्रेसर 8 राइट लिम्ब सुड बी इक्वल्स टु प्रेसर 8 लेफ्ट लिम्ब गर्नु है। यस्तो हिसाबहरू सबैमा। सो हेरौँ यसले कसरी गराएको छ। स्पेसिफिक ग्राभिटी दियो, अब हामीले के निकाल्छौँ, हाइट अफ द ओइल इन द लेफ्ट लिम्ब है। यो लेफ्ट लिम्बमा हाइट कति छ त भन्दाखेरि 100 मिलिमिटरभन्दा तल सेन्टरमा छ भनेको छ क्वेसनले। त्यसै गरी यो 100 मिलिमिटर र यो ओभरअल कोलमको दुईवटा लिम्बमा चाहिँ यो मर्क्युरीको हाइट छ 160 मिलिमिटर डिफ्रेन्स छ भनेर भनेकै छ। यसको रेस्पेक्टबाट के गर्न सक्यो, H1 निकाल्न सक्यो, सिम्पल्ली 60 mm हुँदो रहेछ हैन। 160 - 100 गरेर H1 को भ्यालु आयो 60 mm। अन्त त्यसलाई अब हामीले के गर्छौँ, एसआई युनिटमा काम गरिरहेका छौँ, त्यसैले सबैलाई मिटरमा लान सकियो है। एउटै युनिटमा काम गर्नु भने एकदमै सजिलो हुन्छ। सो
डिफ्रेन्स अफ मर्करी लेभल भनेको क्वेसनले दिएको छ 160 mm हैन 0.16 हुँदो रहेछ, त्यो भनेको हाम्रो S2 भयो है। सो अब हामीले क्याल्कुलेट गर्ने भनेको लेट H1 इक्वल्स टु गेज प्रेसर इन द पाइप इन टर्म्स अफ हेड अफ वाटर। यो H1 भन्ने चाहिँ गेज प्रेसर इन द पाइप इन टर्म्स अफ हेड भन्यो, P इक्वल्स टु गेज प्रेसर इन टर्म्स अफ किलोमिटर पर। अब यसलाई यो गेज प्रेसरमा लागे पनि भयो हैन, हैन भने सिधै चाहिँ PA PB गरेर गर्न पनि मिल्छ, नमिल्ने होइन हैन। सो अब यसले के गर्यो, P को टर्ममा लियो है, हामीले निकाल्नु छ PA, A भन्ने ठाउँमा प्रेसर कति हुन्छ निकाल्नु पर्ने छ है। सो के हुने भयो, यो लेफ्ट लिम्बमा हेर्ने भने PA प्लस प्रेसर ड्यू टु यो कोलम H1 ले गर्दाखेरि आउने प्रेसर हैन। सो PA प्लस H1 इन्टु रो जी अथवा यसले S1 भन्यो है, इक्वल्स टु के हुनु पर्यो, इक्वल्स टु रो जी H2। रो भनेको हाम्रो यसमा मर्करी छ, सो रो एम भन्न पाइयो, इन्टु जी जी भइहाल्यो, इन्टु H2 भनेको यतापट्टिको हाइट। यो दुइटाले इक्वेट गर्ने बित्तिकै हामीले के गर्न सक्यो, प्रेसर फ्लोइङ एट पोइन्ट ए भनेर हामी निकाल्न सक्छौँ है। सो इन टर्म्स अफ हाइटमा गरे पनि भयो, अब जेमा पनि निकाल्न सकिन्छ, कुनै फरक पर्दैन है। सो यसलाई चाहिँ हेडको टर्ममा निकाल्न पनि सक्नुहुन्छ अथवा न्युटन पर मिटर स्क्वायरको टर्ममा पनि निकाल्न सक्नुहुन्छ, जे गर्दा पनि हुन्छ। सो यसरी हामीले के गर्छौँ, यो दुइटालाई इक्वेट गरेर प्रेसर इक्वल्स टु यसले कति निकालेको रहेछ भन्दाखेरि 20.84 किलो पास्कल अथवा किलो न्युटन पर मिटर स्क्वायर निकालेको रहेछ है। र यसले के गर्यो, एब्सोल्युट प्रेसर निकाल भनेको छ। सो यसले के गर्यो, एज्युम गर्थ्यो प्रेसर एटमोस्फेरिक चाहिँ 100 किलो न्युटन अथवा किलो पास्कल छ भनेर एज्युम गरे रहेछ, अथवा हामीले जे भ्यालु त्यही लिन पनि सकिन्छ है, 101.325 लिन पनि सकिन्छ है। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यस्तो किसिमका जति पनि हिसाब हामी गर्न सकिन्छ है। यो मैले एउटा अगाडिको क्लासको रिभिजन मात्र गराएँ। सो आजको क्लासमा यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है। यो पनि सजिलो छ, केही छैन, यो पनि सिमिलर, यो पनि गर्न परेन, यो हेर्नु होला। सो अहिले जस्तो क्वेसन हो, यसले के भन्यो, त्यही ठ्याक्कै एउटा युट्युब म्यानोमिटर छ हैन, युट्युब म्यानोमिटरमा चाहिँ यसरी जोइन गरेको छ। तर यसले यो क्वेसनमा नयाँ कुरा के दिएको छ भन्दाखेरि, अहिले त हामीले दुईवटा मात्र फ्लुइड थियो, एउटा यो पाइपमा फ्लो हुने फ्लुइड थियो, त्यसपछि ल्याएर मर्करी थियो भने यो क्वेसनले चाहिँ के गरेको छ भन्दाखेरि यतापट्टिको राइट लिम्बमा त्यो मर्करीभन्दा माथि पनि एउटा 0.30 मिटरको हाइटसम्म एउटा अर्को लिक्विड अर्को फ्लुइड हालेको रहेछ, बेन्जिन हालेको छ भनेर दिएको छ। यसमा पनि गर्ने काम त्यही नै हो, प्रेसर एट लेफ्ट लिम्ब फ्रम एक्सिस, यो सिसी भनेर चाहिँ यसले हैन, यो सिसीको लेफ्ट लिम्बमा हुने प्रेसर सुड बी इक्वल्स टु सिसीको राइट लिम्बमा हुने प्रेसर। सो प्रेसर ड्यू टु बेन्जिन 0.30 मिटर हाइटको बेन्जिन प्लस प्रेसर ड्यू टु 0.45 मिटर हाइटको मर्क्युरी भनौँ न, यो दुइटा राइट लिम्बमा भयो, यो दुइटाको सम इक्वल्स टु के हुनु पर्यो, प्रेसर एट ए प्लस प्रेसर ड्यू टु दिस हाइट अफ 0.60 मिटर हाइट अफ वाटर। यो दुइटालाई इक्वेट गर्ने बित्तिकै प्रेसर एट ए आइहाल्छ है। दिस इज अल्सो भेरी सिम्पल क्वेसन। अब तपाईँहरूले आज अहिले गर्नुपर्ने क्वेसन चाहिँ यो है, यो क्वेसन गर्नु होला। सो यो क्वेसन हेरौँ, यसले के दिएको छ, इन फिगर इज सोन अ कोनिकल भेसल, एउटा कोन रहेछ, कोनिकल भेसल रहेछ। त्यो कोनिकल भेसलमा चाहिँ हामीले के गरेर रहेछौँ भन्दाखेरि त्यसको लोवर पोर्सनमा हामीले यसरी यो एउटा युट्युब म्यानोमिटर जोइन गरेको रहेछौँ है, एउटा युट्युब म्यानोमिटर जोइन गऱ्यौँ। सो अब यो अहिलेको इनिसियल फेजमा यसको रिडिङ दियो क्वेसनले। अहिले के छ, यो भेसलमा केही पनि छैन, खाली छ, द्याट मिन्स यसमा एटमोस्फियर छ, एटमोस्फेरिक प्रेसरको कन्डिसनमा छ, यतापट्टिको राइट लिम्ब हैन, यो एल भन्ने पोइन्ट भनौँ न। सो एल भन्ने पोइन्टमा के छ, अहिले एटमोस्फेरिक प्रेसर छ, अन्य केही पनि प्रेसर लागेको छैन है। सो एल भन्ने पोइन्टसम्म चाहिँ के रहेछ, एउटा सर्टेन H1 कोलमको वाटर चाहिँ फिल गरेको रहेछ है। र यतापट्टिको लेफ्ट लिम्बमा चाहिँ के रहेछ, हामीले बाँकी रहेको लिक्विड मर्करी राखेको रहेछ है। सो मर्करीको चाहिँ हाइट लेफ्ट लिम्बमा अहिले इनिसियल फेजमा केही पनि नहुँदाखेरि एटमोस्फेरिक प्रेसरको कन्डिसनमा, बोथ साइडमा एटमोस्फेरिक प्रेसरको कन्डिसन छ हैन। त्यो हुँदाखेरि लेफ्ट यतापट्टिको लेफ्ट लिम्बमा हाइट रहेछ मर्करीको 150 मिलिमिटर है। यो एकदम इनिसियल कन्डिसन दियो क्वेसनले। सो अब क्वेसनले के भन्छ भन्दाखेरि द रिडिङ अफ द म्यानोमिटर गिभन इन फिगर सोन when the vessel is empty, यो भनेको भेसल एम्प्टी हुँदाखेरिको केस भयो। सो फाइन्ड द रिडिङ अफ द म्यानोमिटर when the vessel is completely filled with water। त्यसो भने अब यो इनिसियल कन्डिसन भयो। अब दोस्रो कन्डिसनमा के गर्यो, यो चाहिँ भेसलमा है, यो चाहिँ फनेल साइडको भेसलमा चाहिँ के गर्यो, कोनिकल भेसलमा यहाँ पानी भरियो, 2 मिटरको हाइटसम्म टोटल्ली कम्प्लिटली पानी भरियो हैन। सो कम्प्लिटली पानी भर्ने बित्तिकै हुन्छ,
यो पानीको 2 मिटरको हाइटको कोलमले त यो ट्युबमा यतापट्टिको राइट साइडमा प्रेसर एक्जर्ट गर्छ है। सो त्यो प्रेसर एक्जर्ट गर्ने बित्तिकै के हुन्छ, यो एक्स भन्ने जुन हाम्रो डाटम लाइन छ, यो डाटम लाइन त यतापट्टिबाट यो वाटरको कोलमले प्रेसर एक्जर्ट गर्ने बित्तिकै केही हदसम्म तल जान्छ है। एक्स तल आउँछ, मानम वाइमा आउला है। तपाईँले यो हिसाब गर्नुहोस् है। अब सो वाइमा आउँछ, द्याट मिन्स यतापट्टि वाइमा आउँछ भनेदेखि यो के भयो, वाइ डिस्टेन्सले तल सर्छ होला है। एक्सबाट वाइमा आउनु भनेको वाइ डिस्टेन्सले तल सर्छ। यतापट्टि वाइ डिस्टेन्सले तल सर्नु भनेको राइट लिम्बमा पनि वाइ डिस्टेन्सले माथि सर्नु है। यो कुरा याद गर्नु होला। सो एक्स तल वाइ डिस्टेन्सले तल प्रेसर एक्जर्ट गर्ने बित्तिकै तल सर्छ भने यतापट्टिको राइट लिम्बमा पनि लेफ्ट लिम्बमा पनि के हुन्छ, वाइ डिस्टेन्सले माथि सर्छ है। हो, यही कन्सेप्ट युज गरेर अब के गर्नुहोस् भन्दाखेरि यो अहिलेको इनिसियल रिडिङ त H2 = 150 mm छ भने अबको रिडिङ कति हुन्छ त्यो रिडिङ निकाल्नुहोस् भनेको छ है क्वेसनले। ल एकचोटि ट्राई गर्नुहोस्। पेनले लेखेर गर्दिनु न त फिगरहरुमा, अलि बढी क्लियर हुन्थ्यो। पेनले लेखेर सो यो उसमा पेनले कसरी लेखिन्छ, कसरी सिकाउन सक्नुहुन्छ मलाई? स्लाइडमा लेख्न मिल्दैन जस्तो लाग्यो मलाई। यो व्हाइट बोर्ड भएको मिल्थ्यो, स्लाइडमा अलि मिल्दैन कि? ल ठिकै छ, म पछाडि नेक्स्ट उसमा देखाउँछु है त। अर्कोमा पनि छ, यसबाट हेरेर बुझ्नुहुन्छ। मैले फिगर मात्र राखिदिएको छु, न्युमेरिकल सल्भ चाहिँ तपाईँले गर्नु है त। सो हेर्नुहोस् है, दुईवटा केस दिएको छ है। सो दुईवटा केसमा पहिलो केस हेरौँ। फर्स्ट फिगरमा के छ, इनिसियलमा इम्टी छ, दुईवटा एटमोस्फेरिक कन्डिसनमा छ हैन। सो दुईवटा एटमोस्फेरिक कन्डिसनमा भएको बेलामा के छ, अहिलेको सर्टेन हाइट छ यसको इनिसियल फेजमा, यो इक्विलिब्रियममा त हुनु पर्यो हैन। त्यसैले के गर्नुहोस् भन्दाखेरि पहिलोमा यो फर्स्ट फिगरको रेस्पेक्टबाट तपाईँले निकाल्नुपर्छ H1 कति हुँदो रहेछ भन्ने कुरा निकाल्न पर्यो फर्स्ट केसमा है। हामीलाई थाहा छैन नि त H1 कति छ है। दुईटामा त एटमोस्फेरिक प्रेसर छ। सो प्रेसर यो ड्यू टु यो H2 कलम यति H2 150 मिलिमिटर अफ मर्क्युरीले निकाल्ने प्रेसर इक्वल्स टु के भयो, यति H1 ले निकाल्ने प्रेसर, हाइट अफ यो H1 भनेको वाटर हो हैन। सो यतिले निकाल्ने प्रेसरसँग इक्वल हुन्छ। द्याट मिन्स हाम्रो H1 आयो फर्स्ट केसमा है। अब दोस्रो केसमा जानुपर्छ त्यसपछि। सो दोस्रो केसमा के गर्यो हामीले, 2 मिटर पानी भरियो यो भेसलमा हैन। सो यो भेसलमा 2 मिटर पानी भर्नु भनेको के भयो, ओभरअल 2 मिटर प्रेसरले यसमा त प्रेसर लगायो, एक्जर्ट गर्यो। यसले प्रेसर एक्जर्ट गर्नु भनेको हाम्रो जुन इनिसियल रिडिङ थियो यो एक्सको ड्याटमकोबाट, अब यो के भयो, एक्स सरेर तल जेडमा गयो अथवा वाइमा गयो, सर्टेन हाइट वाइले है। सर्टेन हाइट वाइले हामीले निकाल्न पर्ने भनेको यही वाइ हो कि अब हैन। सो सर्टेन हाइट वाइले तल गयो, यो यतापट्टिको राइट लिम्बमा वाइले तल जानु भनेको के भयो, यो त जेड त तलै सरेको छ हैन। सो के भयो, जेड र एक्सको बिचमा त वाइ डिस्टेन्स छ भने सिमिलरली यो लिक्विड कोलम यो यतापट्टिको मर्क्युरी त के हुन्छ, अर्को वाइ डिस्टेन्सले माथि सर्ने भयो हैन। सो के हुने भयो, ओभरअल हाइट कति रेज हुन्छ भन्दाखेरि यतापट्टिको लेफ्ट लिम्बमा 150 + 2y मिलिमिटरले रेज हुँदो रहेछ है। सो इक्विलिब्रियम कन्डिसन आइहाल्यो हैन। सो इक्विलिब्रियम कन्डिसनमा के हुन्छ, प्रेसर एट लेफ्ट लिम्ब सुड बी इक्वल्स टु प्रेसर एट राइट लिम्ब। सो प्रेसर एट लेफ्ट लिम्ब भनेको के हुने भयो, रो भनेको मर्क्युरी भयो लेफ्ट लिम्बको लागि हैन, रो मर्क्युरी इन्टु जी इन्टु एच भनेको हाम्रो केसमा के हुने भयो, 150 + 2y हैन। सो सुड बी इक्वल्स टु के हुने पर्यो, प्रेसर एट वाइ यतापट्टिको राइट लिम्ब है। राइट लिम्ब के को ड्याटम हुने भयो हाम्रो केसमा भन्दाखेरि अब त जेडमा जाने भयो हैन। सो जेड ड्याटमको रेस्पेक्टबाट हामीले के गर्न पर्यो, अब प्रेसर नि यसको निकाल्न पर्यो। सो के हुने भयो, प्रेसर ड्यू टु यो 2 मिटरको कोलम प्लस प्रेसर ड्यू टु यो H1 भर्खरै हामीले अगाडिको केसबाट निकाल्यौँ हैन, प्लस के भयो, प्रेसर ड्यू टु यो वाइ, यो तीनवटाको समेसन सुड बी इक्वल्स टु के हुने भयो, प्रेसर ड्यू टु 150 + 2y mm अफ मर्क्युरी। यसलाई सल्भ गर्नुहोस्, ठ्याक्क वाइको भ्यालु आउँछ। वाइको भ्यालु आउने बित्तिकै यो जेडको टर्मबाट 200 यो जुन 150 + 2y भनेको के हो, हाम्रो चाहिएको मेजरमेन्ट हो है। सो के भनेको छ, फाइन्ड द रिडिङ अफ द म्यानोमिटर व्हेन द भेसल इज कम्प्लिटली फिल्ड विथ वाटर भनिरहेको छ। हामीले म्यानोमिटरको रिडिङ त यो जेडको रेस्पेक्टमा गर्छौँ। द्याट मिन्स 150 + 2y भनेको हाम्रो रिडिङ हुन्छ। ल यो चाहिँ सल्भ गर्नुहोस् है। ल यो सल्भ गर्नुहोस् त सबैले। यो क्वेसन सोधिरहेको हुन्छ, यस्तै क्वेसन सोध्छ एक्जाममा चाहिँ, सिम्पल खालको भन्दा पनि अब अलिकति घुमाउँछ, कतै केही थप्छ हैन। र
एक्जाममा सोध्ने टाइपको क्वेसन यस्तै नै हुन्छ। कन्सेप्ट बुझ्नु है मेन कुरा। मेन यसमा लाउने प्रिन्सिपल भनेकै प्रेसर एट राइट लिम्ब सुड बी इक्वल्स टु प्रेसर एट लेफ्ट लिम्ब एबभ द्याट डाटम एक्सिस है। यो प्रिन्सिपल सबैमा यही नै युज हुने हो। त्यही नै प्रिन्सिपल लगाउनुहोस्। जतिसुकै क्वेसनले घुमाए पनि तपाईँहरूलाई कन्फ्युजन हुँदैन है। प्रेसर भनेको हामीलाई थाहा छ रोजिया चाहिँ लगाए पनि हुन्छ, अथवा इन टर्म्स अफ एसको टर्ममा लिए पनि भयो, अथवा इन टर्म्स अफ गामाको टर्ममा लिए पनि फरक चाहिँ पर्दैन। सर भेसल इम्टी हुँदाखेरि एटमोस्फेरिक प्रेसर नै लिने हो र? एमटी छ भन्ने बित्तिकै हेर्नुहोस् है। सो बोथ लेफ्ट लिम्ब र राइट लिम्बमा चाहिँ के छ, एटमोस्फेरिक कन्डिसन छ होइन, एमटी छ नि त अहिले। सो यो एल भन्ने ठाउँमा र यतापट्टिको यो माथिको इनमा भनौँ न, अथवा यो पोइन्टसम्म त के छ, एटमोस्फेरिक प्रेसरै छ। सो एटमोस्फेरिक प्रेसरको केस भनेपछि दुइटै ठाउँमा सेम एटमोस्फेरिक प्रेसर छ भनेपछि त के भयो, त्यो त इक्वल एन्ड अपोजिट हुन्छ। द्याट मिन्स त्यसलाई लिइराख्नु परेन है। हामीले गेज प्रेसर लिँदैछौँ भने, यदि एब्सोल्युट प्रेसर लि भने चाहिँ एटमोस्फेरिक प्रेसरलाई पनि कन्सिडर गर्नु पर्यो। अहिलेको फर्स्ट केसमा गर्नु परेन है। सिमिलरली सेकेन्ड केसमा पनि एटमोस्फेरिक प्रेसर हामी गेज प्रेसर लिँदैछौँ, गर्नु परेन यसमा है। अन्टिल एन्ड अनलेस एब्सोल्युट प्रेसर नभनेसम्म क्वेसनमा हामीले एटमोस्फेरिक प्रेसरलाई कन्सिडर गरिराख्नु परेन। ल सो फर्स्ट थिङ H1 निकाल्नुहोस्। ल H1 को भ्यालु कति आयो भन्नु होला है। कन्सेप्ट त बुझ्नुभयो नि होइन। प्रेसर एट लेफ्ट लिम्ब सुड बी इक्वल्स टु प्रेसर एट राइट लिम्ब गर्ने हो। अरू केही पनि गर्नु पर्यो, नयाँ कुरा केही छैन। एबभ द रिफरेन्स एक्सिस एक्स एक्स, एउटामा अर्कोमा एक्स एक्स सरेर जेड जेडमा जान्छ। सो जेड जेडलाई रिफरेन्स एक्सिस लिनु पर्यो। सो H1 भनेको ल H1 को भ्यालु भन्नुहोस् त। सिम्पल है, यसमा केही छैन। सो हामीलाई के थाहा छ, रो अनि भनौँ, म रो माथिबाट कपी गर्नु हुन्छ। कहाँ गयो, प्रेसर एट लेफ्ट भनौँ न। ल यही होइन इक्वेसन। प्रेसर एट पिएल भनेको प्रेसर एट लेफ्ट भयो होइन। प्रेसर एट लेफ्ट भनेको के हुन्छ, प्रेसर ड्यु टु दिस मर्करी रो मर्करी इन्टु जी इन्टु H2, यो के हुनु पर्यो, इक्वल्स टु प्रेसर ड्यु टु वाटर इन्टु जी इन्टु H1 होइन, इक्विलिब्रियम कन्डिसनमा आउनको लागि। सो यहाँबाट के गर्न सक्यो, यो दुइटा इक्वल गर्नु पर्यो है। सो द्याट मिन्स H1 यहाँबाट आइहाल्यो है। सो H1 को भ्यालु कति आयो भन्नुहोस् त। ल
है हामीलाई के थाहा छ मर्करीको डेन्सिटी है मर्करीको डेन्सिटी भनेको के हुन्छ 13.6 है स्पेसिफिक ग्राभिटी दिएकै छ सो 13.6 इन्टु 1000 गयो भने मर्करीको डेन्सिटी भइहाल्यो है इन्टु जी इन्टु S2 भनेको 150 सुड बी इक्वल्स टु रो डब्लु भनेको वाटर भएको भयो 1000 इन्टु 9.81 इन्टु H1 दुईटाले इक्वेट गर्ने बित्तिकै H1 को भ्यालु त आइहाल्यो सो H1 को भ्यालु ल भन्नुहोस् त कति आयो 2040 m अलि सुनेन के अरे डिस्टर्बेन्स आयो मेरोमा 2.04 meter 2014 0.04 मिटर हो 2040 millimeter 2040 मिलिमिटर ओके ल सायद यस्तै आउँछ होला है त सो H1 को भ्यालु यस्तो आउने भयो किनभने यो सिम्पल छ है के हो 13,136,000 इन्टु 9.81 इन्टु 150 सुड बी इक्वल्स टु के हो 1000 इन्टु 9.81 इन्टु H1 द्याट मिन्स 13,000 यो भनेको गर्ने बित्तिकै हाम्रो के आउँदो रहेछ बाई कति भयो 1000 म पनि क्यालकुलेटर हाल्दैछु है बाई 9.81 सो 2040 आउँदो रहेछ सिम्पल भइहाल्यो यो त यसमा समस्या भएन फर्स्ट केसमा अब हामी जान्छौँ दोस्रो केसमा है सो दोस्रो केसमा के हुनुभयो जुन यो ड्याटम जेड छ यो त अब 2 मिटरको हामीले वाटरको हाइट यसमा जोडेछौँ हैन यसले पनि प्रेसर एक्जर्ट गर्छ यसले एक्जर्ट गर्ने प्रेसर के हुन्छ यो प्रेसरले गर्दाखेरि हाम्रो यो मर्करी यो युट्युबमा भएको मर्करीलाई के गर्छ सर्टेन हाइट वाइले तलतिर धकेल्छ अथवा डिस्प्लेस गर्छ है द्याट मिन्स हाम्रो के हुन्छ हाम्रो ड्याटम सर्छ जेडमा है यो त हामीलाई थाहा छ नि प्रेसर एक्जर्ट भयो प्रेसर एक्जर्ट हुने बित्तिकै हाम्रो सुरुको ड्याटम एक्स सरेर तल गयो जेडमा अब के गर्नु पर्यो यही जेडलाई रिफरेन्स लिएर प्रेसर एट लेफ्ट लिम सुड बी इक्वल्स टु प्रेसर एट राइट लिम गर्नु पर्यो हैन सो प्रेसर एट लेफ्ट लिम भनेको के छ त्यही मर्करी मात्र छ केही पनि छैन हैन सरी प्रेसर एट राइट लिम है सरी लेफ्टै लिम हैन सो लेफ्ट लिममा के छ मर्करी मात्रै छ मर्करी के भयो अहिलेको त हाम्रो रिफरेन्स एक्सिस त जेडमा सर्यो हैन सो जेडमा सर्यो त्यहीले सरेको छ वाइले एक्सबाट वाइले तल सरेको जेडमा जति वाइले तल शिफ्ट भएको छ त्यति नै वाइले माथि चाहिँ मर्करी डिस्प्लेस हुन पर्यो यताबाट जति तल आएको छ त्यति नै माथि त जानु परेन हैन एउटै उसमा छ सो द्याट मिन्स के हुँदो रहेछ 150 प्लस 2y मिलिमिटरले को हाइटले चाहिँ के गर्दो रहेछ प्रेसर एक्जर्ट गरिरहेको छ 8 पोइन्ट जेडमा है 8 लेफ्ट लिममा अब यो सुड बी इक्वल्स टु के हुनु पर्यो प्रेसर एट राइट लिम हैन एबोभ यो जेड भन्दा माथिपट्टि द्याट मिन्स के हुने भयो प्रेसर ड्यू टु यो माथिको 2 मिटरको वाटर प्लस प्रेसर ड्यू टु यो H1 भनेको भर्खर हामीले निकाल्यो 20-40 मिलिमिटरको वाटर प्लस प्रेसर ड्यू टु के भयो यो वाइ जतिको हाइट छ त्यतिमा हुने वाटर कोलमको हाइट सो यो दुईटालाई इक्वेट गर्नुहोस् वाइको भ्यालु आइहाल्छ ल गर्नु होला भन्नु होला है अथवा चाहिँ ओभरअल 150 प्लस 2y को भ्यालु कति आउँछ 0 प्लस 0.076 फेरि भन्नु न 0.076 आयो गरे x को भ्यालु सरी y को भ्यालु हजुर सर 0.076 मिटरमा उसमा मिलिमिटरमा 76.335 मिलिमिटर
ल y को भ्यालु भन्दा त y इक्वल्स टु y मात्रको भ्यालु कति आयो 0.076 मिटर 0.76 मिलिमिटर अथवा मिटर 0.6 मिलिमिटर आएको हो मिटर हो त्यो त मिटर हो सर 7.6 मिलि यति हो 76 मिलिमिटर होला नि 76 मिलिमिटर 76 मिलिमिटर 76 मिलिमिटर आएको हो ल यही होला त्यसो है सो हाम्रो अब क्वेसनले भनेको हेर्नु है अब बुझ्नुभयो कन्सेप्ट त बुझ्नुभयो होइन सो के गर्ने हो भन्दाखेरि प्रेसर लेफ्ट लिम्बमा सुड इक्वल्स टु प्रेसर रेट राइट लिम्बमा गर्ने हो जतिसुकै जेसुकै कन्सेप्ट के दियोस् क्वेसनले जतिसुकै घुमाओस् गर्ने कुरा भनेको त्यही नै हो है त्यो रिफरेन्स एक्सिसको बेसिसमा प्रेसर के हुन्छ त्यो लेफ्ट लिम्बमा र राइट लिम्बमा इक्वल हुन्छ भन्ने कन्सेप्ट लगाउने हो होइन र हामीले हिसाब अगाडि बढाउने हो अब फर्मुला याद गरिराख्नु पनि परेन घोकिराख्नु पनि परेन है हामी अगाडि एउटा जे डेरिभेसन गऱ्यो भने त्यसलाई घोकिराख्नु परेन सो यसले के भन्यो फाइन्ड द रिडिङ अफ द म्यानोमिटर वेन द भेसल इज कम्प्लिटली फिल्ड विथ वाटर भनेको छ नि त त्यसैले रिडिङ कति हुन्छ भनेर सोधेको क्या सो हामीले यस्तो म्यानोमिटर पछि अब ल्याबमा पनि हेर्नु होला तपाईँहरूले अहिले त के हो भइरहेछ होला होइन सो हामी ल्याबमा पनि हेर्छौँ यसमा मार्किङ हुन्छ क्या यहाँ बिचमा चाहिँ स्केल हुन्छ होइन सो यो स्केलमा चाहिँ के हुन्छ अनि त्यो सेन्टिमिटरमा चाहिँ 1 2 3 4 गर्दै चाहिँ एउटा चाहिँ हाइटको डिफ्रेन्स चाहिँ लिएको हुन्छ है पछि चाहिँ हामीले ल्याबमा गर्छौँ यो चिन्ता नगर्नुहोस् सो त्यसमा के हुन्छ अब यो रिडिङ कति छ त सेकेन्ड केसमा भनेर सोधेको हाम्रो त्यो रिडिङ भनेको त के भयो यो 150 प्लस 2 हो होइन सो यो 150 प्लस 2 इन्टु 76 गर्नु भने जति भ्यालु आउँछ त्यही नै हाम्रो के भयो चाहिएको रिक्वायर्ड रिडिङ हो है त्यो रिडिङलाई त्यसको टर्ममा लेखिदिनु भने सकिन्छ सो आउँदो रहेछ 302.6 मिलिमिटर चाहिँ रिडिङ आउँदो रहेछ है मेन कुरा कन्सेप्ट बुझ्नु भएन है त सो कन्सेप्ट त्यही नै हो प्रेसर एट लेफ्ट लिम सुड बी इक्वल्स टु प्रेसर एट राइट लिम एबोभ द्याट ड्याटम लाइन है सबै म्यानोमिटरमा युज गर्ने कन्सेप्ट चाहिँ त्यति नै हो है त ल अब यसमा बस्नु नपर्ला है अब दुईजना साथीहरूले चाहिँ एन्सर भन्नुभयो अरू साथीहरूलाई के छ अरूहरूलाई कसैलाई प्रब्लम छ कन्फ्युजन छ बुझिएन जस्तो लाग्छ भने सोध्नुहोस् ल एकैछिन बसौँ यसलाई टाइम किन दिइरहेको छु भन्दाखेरि योभन्दा पछाडिको सबै यसैमा रिलेटेड छ हिसाबहरू अनि यो बुझ्नु भयो भने अरू सबै बुझ्नुहुन्छ यसमा केही छ कन्फ्युजन हामी 40 जना रहेछौँ एटेन्डिज अहिले ल छैन होला है छ भने सोध्नु ओके ल अगाडि बढेँ म है सो अब यसमा अब जति पनि क्वेसन यस्तै नै हुन् है अब मैले यो चाहिँ गराउन तपाईँहरूको लागि होमवर्क हेर्नु होला होमवर्कको रूपमा सो अब जति पनि क्वेसन सोध्छ यस्तै नै क्वेसन हो अब गर्ने भनेको अन्तिममा यही रिफरेन्स एक्सिस लिने त्यो रिफरेन्स एक्सिसको लेफ्टमा प्रेसर जति हुन्छ राइटमा पनि त्यति नै हुन्छ भन्ने अनि त्यसलाई चाहिँ अब के जति घुमाए पनि क्वेसनले यति बढ्या छ यति घट्या छ अथवा स्पेसिफिक ग्राभिटी यो छ त्यो छ जेसुकै भन्नुहोस् है क्वेसनले जेसुकै भन्नुहोस् हामीले चिन्ता लिनै पर्दैन गर्ने भनेको रिफरेन्स एक्सिस लिने त्यो रिफरेन्स एक्सिसको लेफ्ट लिममा र राइट लिममा प्रेसर इक्वल हुन्छ भन्ने अनि हिसाब गर्न थाल्ने है मेन कन्सेप्टै त्यति नै हो ल है यसमा म बसिनँ अब नेक्स्ट टाइपको थोरै थ्योरिटिकल कुराहरू हेरौँ है अब अनि त्यसपछि फेरि न्युमेरिकलमा ब्याक आउँला सो नेक्स्ट टाइपको म्यानोमिटर छ है सो हियर आर डिफ्रेन्ट टाइप्स अफ म्यानोमिटर हामीले पढिहाल्यौँ सबैभन्दा सिम्पल खालको थियो पाइजोमिटर होइन त्यसपछि हामीले चाहिँ युट्युब म्यानोमिटरको कुरा गऱ्यौँ अब युट्युब म्यानोमिटर पछि नेक्स्ट टाइप अफ म्यानोमिटर छ त्यो हो सिङ्गल कलम म्यानोमिटर है यो पनि युट्युब म्यानोमिटर जस्तै नै हो है सिङ्गल कलम म्यानोमिटरलाई चाहिँ हामी माइक्रो म्यानोमिटर पनि भनिरहेको हुन्छ कहिलेकाहीँ है सो किन माइक्रो म्यानोमिटर भन्छ अहिले हेरौँला सो सिङ्गल कलम म्यानोमिटर पहिला चित्र हेरौँ है यो चित्र हेर्नु है तपाईँको सो यस्तो खालको त्यही युट्युब म्यानोमिटरै हो होइन युनै सेपको छ है तर यसमा के गरिन्छ भन्दाखेरि युट्युब म्यानोमिटरमा एउटा सिम्पल एउटा चाहिँ ट्युब थियो एउटा मात्र ट्युब थियो भने यसमा चाहिँ एउटा त्यो ट्युबमा एउटा लेफ्ट लिममा अथवा राइट लिममा जता पनि हुनसक्छ सो के गरिन्छ त्यसमा भन्दाखेरि यस्तो किसिमको एउटा रिजर्भर बनाइएको हुन्छ है यसलाई रिजर्भर पनि भनिरहेको हुन्छ कतै चाहिँ वेल पनि भनिरहेको हुन्छ कतै चाहिँ बेसिन पनि भनिरहेको हुन्छ है यसको नाम जे पनि भन्न सक्ला सो त्यसमा झुक्किन परेन है सो के गरिन्छ भन्दाखेरि त्यही युट्युब म्यानोमिटर हो त्यसलाई थोरै मोडिफाई गरियो मोडिफाई गरेर के गरियो एउटा लिममा चाहिँ यसरी एउटा रिजर्भर बनाइन्छ है सो यसरी रिजर्भर राखेर बनाइने म्यानोमिटरलाई हामी के भन्छौँ सिङ्गल कलम म्यानोमिटर भन्छौँ है सो सिङ्गल कलम म्यानोमिटर भनिन्छ है त सो हेरौँ
So modified form of U-tube manometer in which a reservoir having a large cross-section area about 100 times as compared to the area of tube is connected to one of the limb of manometer. के रहेछ भन्दाखेरि यो जुन ट्युब छ यो ट्युब भन्दा चाहिँ 100 टाइम्स अर इभन मोर है 100 टाइम्स र 100 टाइम्स भन्दा पनि अझै धेरै चाहिँ क्रस सेक्सनल एरिया हुने एउटा रिजर्भरमा कनेक्ट गरिँदो रहेछ है। सो युट्युब म्यानोमिटरलाई सो त्यस्तो खालको म्यानोमिटर हामी के भन्छौँ सिंगल कलम म्यानोमिटर भन्छौँ है त। अब यो किन चाहिँ 100 मिटर यत्रो ठुलो यो जोडेको हो त भन्ने कुरा हो के। सो यसको प्रपोज के हुन्छ भन्दाखेरि अहिलेको जुन युट्युब म्यानोमिटर छ युट्युब म्यानोमिटर भन्दा पनि यसले चाहिँ के गर्छ हाई प्रेसरको प्रेसरहरू नाप्न चाहिँ मद्दत गरिरहेको हुन्छ अथवा हाई प्रेसर अथवा लो प्रेसर है दुईटामा चाहिँ यो इफेक्टिभ हुन्छ। सो हेरौँ त्यो यो ठुलो एरिया किन प्रोभाइड गरेको भन्दाखेरि सो ड्यू टु लार्ज क्रस सेक्सनल एरिया अफ द रिजर्भर फर एनी भेरिएसन इन प्रेसर द चेन्ज इन द लिक्विड लेभल इन द रिजर्भर विल बी भेरी स्मल होइन। सो के छ यो रिजर्भर त एकदम ठुलो छ है। सो यो रिजर्भर ठुलो भएको एकदमै यो प्रेसर जतिसुकै भेरिएसन होस् यसमा आउने प्रेसर भेरिएसनले चाहिँ के हुन्छ यसमा आउने डिस्प्लेसमेन्ट जुन यसले चाहिँ माथि यताबाट लाग्यो प्रेसर र यसले लाग्ने प्रेसर चाहिँ के हुन्छ रिलेटिभली एकदमै सानो हुन्छ है। यो रिजर्भरमा चाहिँ प्रेसरले आउने चेन्ज डिस्प्लेसमेन्ट सानो होला तर के हुन्छ यतिको एरियाको प्रेसर त यतिको भोल्युम छ जति थोरै डिस्प्लेस भएको छ त्यो भोल्युम त सबै अब यो युट्युबमा जानु पर्यो डिस्प्लेस हुनु पर्यो होइन। द्याट मिन्स यसमा थोरै आएको चेन्जले पनि यसमा आएको एकदम माइक्रो चेन्जले पनि है डेल्यास भनिरहेको छ यो रिजर्भरमा आएको माइक्रो चेन्जले पनि के हुन्छ यतापट्टिको ट्युबमा चाहिँ एकदमै ठुलो चेन्ज ठुलो डिफ्रेन्सेस ल्याइदिरहेको हुन्छ है। सो एकदम सानो माइक्रो चेन्जले पनि ठुलो डिफ्रेन्स आउने भएको भएर यसलाई के भनिरहेको हुन्छ माइक्रो म्यानोमिटर भनिरहेको चाहिँ हो त्यही भएर है। सो ड्यू टु लार्ज क्रस सेक्सनल एरिया अफ रिजर्भर फर एनी भेरिएसन इन प्रेसर द चेन्ज इन द लिक्विड लेभल इन रिजर्भर विल बी भेरी स्मल which may be neglected and hence the pressure is given by the height of liquid in the other column. अब के गरिन्छ अब हिसाब पनि अहिले डेरिभेसन हेरौँला के गरिन्छ भन्दाखेरि यो एकदमै सानो हुन्छ है। यसमा आउने प्रेसर छ जुन यो तल यो डिस्प्लेस भइरहेको हुन्छ लिक्विड यो रिजर्भरको ठुलो ड्यू टु बिग एरिया होइन लार्ज एरिया के हुन्छ त्यसमा आउने डिफ्रेन्सियल चेन्ज चाहिँ एकदमै सानो हुन्छ है। सो त्यो सानो चेन्ज भएको भएर चाहिँ त्यसलाई हामीले नेग्लेक्ट गर्न सकिन्छ भन्छ क्या यसको थ्योरीमा चाहिँ है। त्यो एकदमै सानो चेन्ज आएको भएर एरिया ठुलो छ एरिया ठुलो भएको भएर त्यसमा हाइटमा एकदमै मिनिमम चेन्ज आउँछ। सो त्यो मिनिमम चेन्ज आएको भएर त्यो एरियालाई चाहिँ हामी नेग्लेक्ट गर्न सकिन्छ त्यो पार्टलाई र के गरिन्छ भन्दाखेरि प्रेसर हेर्नको लागि चाहिँ जुन यतापट्टिको नेक्स्ट लिम्बमा छ नि त्यो नेक्स्ट लिम्बमा राइज भएको प्रेसरलाई हेरेर हामीले क्यालकुलेसन गरिन्छ है। सो यस्तो खालको म्यानोमिटरलाई हामी सिङ्गल कलम म्यानोमिटर भन्छौँ है। सो यसमा के याद गर्नुहोस् भन्दाखेरि त्यो एरिया है त्यो एरियामा चाहिँ जुन चेन्ज आएको इन द रिजर्भियर त्यसलाई चाहिँ हामी नेग्लेक्ट गर्छौँ सिङ्गल कलम म्यानोमिटरमा भनेर बुझ्नु होला। किन नेग्लेक्ट गरेको भन्ने पनि बुझ्नु होला है। किनभने ठुलो एरिया छ ठुलो एरियामा एकदमै सानो चेन्ज आउँछ त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्न सकिन्छ है। सो देयर आर टु टाइप्स अफ सिङ्गल कलम म्यानोमिटर। सिङ्गल कलम म्यानोमिटर पनि दुईवटा टाइप्सको हुन्छन् एउटा भर्टिकल सिङ्गल कलम म्यानोमिटर हुन्छ एउटा चाहिँ इन्क्लाइन्ड सिङ्गल कलम म्यानोमिटर हुन्छ है। जुन हामीले यो फिगरमा हेऱ्यौँ यो भनेको भर्टिकल सिङ्गल कलम म्यानोमिटर हो किनभने भर्टिकल छ होइन यतापट्टिको जुन हाम्रो यतापट्टिको राइट लिम्ब छ यो चाहिँ भर्टिकल छ तर के हुन्छ अर्को पनि हुन्छ यस्तै सिङ्गल कलम म्यानोमिटरमा त्यसमा चाहिँ यतापट्टिको राइट लिम्बलाई के गर्छ यसरी इन्क्लाइन्ड रूपमा चाहिँ यसमा हाम्रो रिजर्भरमा जोडेको अथवा तलबाट जोड्न पनि सकिन्छ है। र त्यसलाई हामी के भन्छौँ इन्क्लाइन्ड सिङ्गल कलम म्यानोमिटर भन्छौँ। म चित्र देखाउँछु अनि फेरि ब्याक आउँछु है यस्तो किसिमको है। सो इन्क्लाइन्ड सिङ्गल कलम म्यानोमिटर पनि हुन्छ अहिलेकोमा चाहिँ भर्टिकल्ली जोइन गरेको थियो यो हाम्रो रिजर्भरमा भने अर्को चाहिँ के हुन्छ यसरी इन्क्लाइन्ड रूपमा चाहिँ त्यही रिजर्भरमा जोइन गर्न सकिन्छ यसलाई चाहिँ हामी के भन्छौँ इन्क्लाइन्ड सिङ्गल कलम म्यानोमिटर भन्छौँ है। यो भयो बेसिक थ्योरी। अब प्रिन्सिपल के युज हुन्छ त है यसमा युज हुने प्रिन्सिपल के हो त भन्दाखेरि त्यही नै हो हामीले अगाडि जुन पढ्यौँ जे गरेका छौँ यसमा पनि गर्ने काम त्यही नै हो है। प्रेसर एट लेफ्ट लिम्ब सुड बी इक्वल्स टु प्रेसर एट राइट लिम्ब भनेर त्यही नै प्रिन्सिपल युज गर्ने हो। यसमा के हुन्छ एरिया ठुलो छ होइन उतापट्टिको भन्दा सो त्यो एरियाको केसमा ए बाई क्यापिटल ए बाई स्मल ए अथवा स्मल ए बाई क्यापिटल ए को टर्ममा जान्छ है। तर भनेको गर्ने काम चाहिँ लास्टमा अल्टिमेटली गर्ने काम चाहिँ त्यही नै हो है। अगाडिको युट्युब म्यानोमिटरमा जे गऱ्यौँ हामीले प्रेसर दुईवटा लिम्बमा चाहिँ इक्वेट गरेका छौँ नि सो त्यही नै काम हामी यसमा गर्छौँ है। सो कसरी गरिन्छ हेरौँ है त यसको थ्योरी हेरौँ
अब है त थ्योरी सो कसरी गरिन्छ डेरिभेसन जस्तै हेरौँ है सानो सो लेट एक्स बी द डायटम लाइन इन द रिजर्भर वेन द रिजर्भर इज नट कनेक्टेड टु द पाइप के छ इनिसियल केसमा यसमा पाइपमा अथवा केहीमा पनि कनेक्ट गरेको छैन है सो त्यति बेलामा के रहेछ एक्समा है सो नाउ कन्सिडर इट इज कनेक्टेड टु अ पाइप कन्टेनिङ लिक्विड अन्डर अ भेरी हाई प्रेसर अब के गरियो यो पाइपलाई यतापट्टिको लेफ्ट लिमलाई हामीले के गर्यौँ पाइपमा कनेक्ट गऱ्यौँ जसमा चाहिँ लाइट लिक्विड फ्लो भइरहेको छ जुन हेभी प्रेसरमा एकदम हाई प्रेसरमा फ्लो भइरहेको छ है यसमा हामीले कनेक्ट गऱ्यौँ अब हेभी प्रेसरमा फ्लो भइरहेको छ भने के गर्छ यसले अब यो रिजर्भरमा के हुन्छ लिक्विड यता फ्लो हुन थाल्छ र यसले यसमा के गर्छ प्रेसर एक्जर्ट गर्छ है सो यसले यसमा प्रेसर एक्जर्ट गर्छ द्याट मिन्स सुरुको इनिसियल फेजमा एक्समा थियो भने यो केमा सर्छ यो हाम्रो चाहिँ हेभी लिक्विड यतापट्टिको जुन ब्यारोमेट्रिक लिक्विड युज गरिरहेका छौँ यसलाई रेड कलरले लेखिरहेको छ भने यो हुन्छ यसले एक्जर्ट गरेको प्रेसरले गर्दाखेरि अब जान्छ जेटमा है स्मल हाइट डेल एचले चेन्ज हुन्छ हाइटमा भनेर हामी हेर्छौँ सो द प्रेसर इन द पाइप विल फोर्स द लाइट लिक्विड टु पुश द हेभी लिक्विड इन द रिजर्भर डाउनवार्ड होइन यसको प्रेसरले के गर्छ यो हेभी लिक्विड जुन हामीले ब्यारोमेट्रिक लिक्विड युज गरेका छौँ यसलाई चाहिँ तलतिर पुस गर्छ है सो एज द एरिया अफ रिजर्भर इज भेरी लार्ज द फल अफ द हेभी लिक्विड विल बी भेरी स्मल तर के छ यसको एरिया त एकदमै ठुलो छ होइन 100 टाइम्स भन्दा धेरै ठुलो राख्ने भनेको छौँ हामीले यतापट्टिको ट्युबमा भन्दा त होइन त्यसैले के हुन्छ त्यसमा जुन लिक्विडको हाइट फल भइरहेको छ त्यो चाहिँ एकदमै स्मल हुन्छ जसलाई हामीले डेल एच भनेर कन्सिडर गरिरहेका छौँ है सो दिस डाउनवर्ड मुभमेन्ट अफ द हेभी लिक्विड इन द रिजर्भर विल कज अ कन्सिडरेबल राइज अफ हेभी लिक्विड इन द राइट लिम अब यतापट्टिको रिजर्भरमा डेल एचले मुभ भइरहेको छ तलतिर है एक्सबाट जेडमा तलतिर सर्यो द्याट मिन्स यो त रिजर्भरमा त थोरै हाइटले सरेको छ तर के हुन्छ यसमा त यसको एरिया क्रस सेक्सनल एरिया त धेरै नै सानो छ 100 टाइम्स सानो छ त्यसैले यसमा थोरै मुभ भयो भने के हुन्छ यतापट्टिको जुन हाम्रो राइट लिममा छ त्यसमा चाहिँ कन्सिडरेबल एमाउन्ट अफ हाइट चाहिँ के हुन्छ राइज भइरहेको हुन्छ है सो त्यो हाइटलाई हामीले S2 भन्यौँ होला है डेल एचले गर्दाखेरि चेन्ज भएको हाइटमा कन्सिडरेबल हाइट राइज भयो त्यसलाई हामी S2 भन्छौँ यतापट्टिको H1 भयो S2 भयो अब त्यसैको रेस्पेक्टमा हामीले के गर्छौँ अब प्रेसर कति हुन्छ प्रेसर फ्लोइङ एट दिस पाइप होइन त्यो हामी निकाल्छौँ है यो कन्सेप्ट त बुझ्नु भयो नि होइन सो के हुँदो रहेछ ठुलो रिजर्भर छ यसमा थोरै यसमा जति प्रेसर लाग्यो भने यसमा आउने चेन्ज इन हाइट चाहिँ एकदमै सानो हुन्छ एरिया धेरै भएको भएर तर यसमा थोरै हाइट चेन्ज भयो भने यतापट्टिको राइट लिममा जुन ट्युबमा प्रेसर चाहिँ के अरे सरी हाइट्सको चेन्ज चाहिँ सिग्निफिकेन्ट रूपमा देखिन्छ है यही प्रिन्सिपल यसले के गर्छ सिङ्गल कलम म्यानोमिटरले युज गरिरहेको हुन्छ अब हेरौँ अब डेरिभेसन हेरौँ है सो यसले के भन्यो यतापट्टिको फिगरमा हेरौँ है त एक्चुअली सो H1 भनेको के रहेछ यो हाइट अफ दिस लिक्विड अप टु द इनिसियल ड्याटम होइन त्यसलाई H1 भन्यो चेन्ज इन हाइट डेल एच भन्यो डेटम एक्सदेखि जेडसम्म चेन्ज भएको जुन हाइट छ त्यसलाई डेल एच भन्यो होइन सो राइज इन अफ द लिक्विड इन दिस राइट लिम त्यसलाई चाहिँ यसले S2 भन्यो है त्यो माने छ अब स्पेसिफिक ग्राभिटी H1 S2 भने होला त्यो भनेको आफ्नो ठाउँमा छ है त सो H1 भनेको हाइट अफ द सेन्टर अफ द पाइप एबभ XX होइन S2 भनेको राइज अफ हेभी लिक्विड आफ्टर एक्सपेरिमेन्ट इन द राइट लिम डेल एच भनेको फल अफ द हेभी लिक्विड इन द रिजर्भर यतिको डेल एच भनेको यतापट्टिको लागि फेरि डेल एचै हुन्छ फेरि होइन बोथ साइडमा सिमिलरली H इक्वल्स टु प्रेसर इन द पाइप एक्जर्टेड इन टर्म्स अफ हेड अफ वाटर अब त्यो पाइपमा H भन्ने प्रेसर इन टर्म्स अफ हेयरमै भन्यो यसलाई PA अथवा J पनि भन्न सकिन्छ होइन त्यो एक्सप्रेस गर्ने मात्र कुरा हो A इक्वल्स टु क्रस सेक्सनल एरिया अफ द रिजर्भर त्यो रिजर्भरको एरियालाई क्यापिटल A भनिदियो स्मल A इक्वल्स टु क्रस सेक्सनल एरिया अफ द ट्युब र ट्युबको एरियालाई स्मल A भन्यो राइट लिममा है सो S1 इक्वल्स टु स्पेसिफिक ग्राभिटी अफ लिक्विड इन पाइप लिक्विडको चाहिँ पाइपलाइनमा फ्लो हुने लिक्विडको स्पेसिफिक ग्राभिटीलाई S1 भन्यो र S2 इक्वल्स टु स्पेसिफिक ग्राभिटी अफ द हेभी लिक्विड होइन सो वी नो द्याट fall of heavy liquid in reservoir will cause a rise of heavy liquid level in the right limb हामीलाई के थाहा छ भोल्युम त के हुन्छ चेन्ज यतापट्टिको लेफ्ट साइडमा हुने लेफ्ट लिममा हुने भोल्युम जति छ त्यति नै भोल्युम के हुन पर्यो राइट लिममा पनि बढ्नु त पर्यो हैन त्यसैले अब त्यही कन्सेप्ट हामी यसमा युज गर्छौं है त दस एरिया इन्टु डेल एच हैन एरिया इन्टु डेल एच भनेको त भोल्युम हो एरिया इन्टु हाइट भनेको भोल्युम भयो
भोल्युम चेन्ज इन यता हाम्रो रिजर्भरमा सुड बी इक्वल्स टु एरिया इन्टु H2 है। एरिया भनेको स्मल ए भनेको हाम्रो ट्युबको एरिया इन्टु त्यसमा हुने राइज हुने हाइट भनेको H2 है। सो डेल एच भनेको के हुँदो रहेछ, डेल एच सुड बी इक्वल्स टु एरिया स्मल एरिया अफ ट्युब इन्टु H2 बाई क्यापिटल ए है। सो यो हामीले युज गर्छौँ। र अब हामी के भनिरहेको छौँ भन्दाखेरि सिन्स ए बाई ए इज भेरी भेरी स्मल होइन, ए बाई ए को हामीले के भनेको छौँ, ट्युबको एरिया यतापट्टिको रिजर्भरको एरिया भन्दा 100 टाइम्स अरू त्योभन्दा बढी चाहिँ सानो हुन्छ, अथवा चाहिँ रिजर्भरको एरिया ट्युबको एरिया भन्दा 100 टाइम्स भन्दा बढी ठुलो हुन्छ भनेको छौँ नि त हामीले है। सो ए बाई ए भनेको त के हो नि भयो, 1/100 मान्यो भने 1/100 भनेको त 0.01 हो नि, 0.01 इन्टु H2 भयो नि डेल एच भनेको त है। सो पछाडि हामीले हिसाबमा के गर्छौँ भन्दाखेरि पछि यो डेल एचलाई त्यही भएर ए बाई ए भन्ने टर्म जहाँ आएको छ नेग्लेक्ट गर्न सक्छौँ भनेर हिसाबमा मान्छौँ पछि है। सो लेट अस कन्सिडर प्रेसर हेड एबभ द डाटम लाइन जेड एज सोन इन फिगर। अब हामीले गर्ने काम भनेको त्यही नै हो। अब यो जेडलाई डाटम लाइन भन्यो होइन, यो जेड यहाँ जति छ यतापट्टि पनि यो जेड त्योसम्म आइहाल्छ होइन। सो अब के गर्छौँ, यो जेडभन्दा माथिको प्रेसरलाई र यतापट्टिको लेफ्ट लिम्बको राइट लिम्बको है त्यो जेड भन्ने रिफरेन्सलाई लिएर हामी के गर्छौँ, प्रेसर इक्वेट गर्छौँ है। अल्टिमेटली गर्ने काम अगाडिको म्यानोमिटरमा जे गरेका छौँ त्यही नै गर्छौँ है। सो लेट अस कन्सिडर अब के भयो, प्रेसर हेड इन द लेफ्ट लिम्ब, लेफ्टतिर एच भनेको हाम्रो पाइपमा फ्लो भएको प्रेसर प्लस H1 प्लस डेल एच होइन, H1 प्लस डेल एच इन्टु अब यसको स्पेसिफिक ग्राभिटी है, त्यो भनेको लेफ्ट लिम्बको कुरा भयो। सुड बी इक्वल्स टु के हुनु पऱ्यो, H2 प्लस डेल एच इन्टु यसको स्पेसिफिक ग्राभिटी। यो दुइटा हामीले इक्वेट गर्छौँ र अल्टिमेटली इक्वेसन के आउँदो रहेछ, एच इक्वल्स टु ए इन्टु H2 बाई ए H2 माइनस H1 प्लस H2 माइनस H1 है। र यसले के भन्यो, वेन द एरिया ए इज भेरी लार्ज एज कम्पेयर टु ए देन द रेसियो ए बाई ए बिकम्स भेरी स्मल है। सो ए बाई ए भन्ने रेसियो एकदमै सानो हुन्छ, त्यसैले के भन्यो, एलाई हामीले इग्नोर गर्न सकिन्छ अथवा नेग्लेक्ट गर्न सकिन्छ भन्यो है। सो देन द फाइनल इक्वेसन बिकम्स एच इक्वल्स टु H2 माइनस H1 सायद यही नै इक्वेसन हामीले अगाडिको म्यानोमिटरमा पनि युट्युब म्यानोमिटरमा पनि निकालेका थियौँ है। सो यही नै इक्वेसन हामीले अगाडि निकालेका थियौँ, त्यही नै कुरा यसमा युज गर्न सकियो है त। सो यसको फाइदा के हो त, अब किन चाहिँ रिजर्भर बनाएको भन्दाखेरि यस्तो खालको सिङ्गल कलम म्यानोमिटरले चाहिँ एकदम हाई प्रेसरमा फ्लो भइरहेको लिक्विड छ भने त्यसको हामीले प्रेसर नाप्न सकिन्छ है। उतापट्टि युट्युब म्यानोमिटर भन्दा पनि एकदमै हाई स्पिडमा हाई प्रेसरमा फ्लो भइरहेको फ्लुइड छ भने त्यसको प्रेसर नाप्नलाई हामी युज गर्छौँ है। किन युज गरेको यो भन्ने कुरा हामीले बुझिहाल्यौँ, किनभने एकदमै यसमा आउने जतिसुकै चेन्ज भयो भने त्यसलाई के हुन्छ, रिजर्भरले थोरै मात्र चेन्ज भएर देखिन्छ होइन। त्यसैले हामी यो सिङ्गल कलम म्यानोमिटर युज गर्छौँ है त। यो भयो भर्टिकल सिङ्गल कलम म्यानोमिटरको कुरा। अब इन्क्लाइन्ड सिङ्गल कलम म्यानोमिटर है, यसमा पनि सेम प्रिन्सिपल युज हुने हो, नयाँ कुरा केही पनि छैन है। नयाँ कुरा यसमा के छ भन्दाखेरि अहिलेकोमा भर्टिकल थियो राइट लिम्ब, यसमा चाहिँ के छ, राइट लिम्ब चाहिँ इन्क्लाइन्ड छ सर्टेन एङ्गल अल्फाले अथवा थीटाले अथवा त्यो क्वेसनमा जेसुकै भन्ला होइन, फिगरमा जेसुकै देला। सो अब यसमा गर्ने के हो, नयाँ कुरा केही पनि होइन। अब यसलाई के गर्ने हो, जुन एल भनेको एलको टर्ममा दिएको हुन्छ होइन, यसमा के हुन्छ, हाम्रो क्यालिब्रेसन हुन्छ नि त, अहिले मैले भने स्केल हुन्छ भनेर। सो त्यो स्केल के हुन्छ, यसमा यो लेन्थको टर्ममा हुन्छ क्या, यसमा चाहिँ 0 1 2 3 4 5 6 भनेर यो जुन हाम्रो राइट लिम्ब छ यो राइट लिम्बमा क्यालिब्रेसन हुन्छ। सो त्यो क्यालिब्रेसन इन टर्म्स अफ लेन्थमा आउने भयो होइन। सो अब यसलाई के गर्ने भन्दाखेरि त्यो लेन्थलाई के गर्ने, साइन ल लगाउने होइन, साइन ल लगाएर के गर्ने, एचको टर्ममा लिएर जाने है। यता सर्टेन एङ्गल छ, सो हामीलाई के थाहा छ, साइन थीटा इक्वल्स टु हाइपोटिनस बाई पर्पेन्डिकुलर बाई हाइपोटिनस हुन्छ। पर्पेन्डिकुलर भनेको हाम्रो त्यसमा के भयो, एच भयो अथवा हाइट भयो है। सो अहिलेकै माथिको जुन यो इक्वेसन छ नि, यो इक्वेसनलाई हामी के गर्छौँ, त्यो साइन ल लगाउँछौँ, त्यो लेन्थलाई के गर्छौँ, हाइटको टर्ममा लिएर जान्छौँ है। नयाँ कुरा केही पनि छैन, अरू भनेको सबै सेम प्रिन्सिपल सेम थिङ, सबै कुरा सेम हुन्छ। त्यति हो कि अब हामीले यसमा साइन ल लगाउँछौँ, साइन ल लगाएर के गर्छौँ, यो एल भन्ने लेन्थ भन्ने टर्मलाई हाइटको टर्ममा लिएर जाने मात्र हो है। सो हाइट इक्वल्स टु के हुँदो रहेछ, एल साइन थीटा अथवा एल साइन अल्फा के दिएको छ त्यो हुन्छ है। अरू सबै प्रिन्सिपल सेमै हो। सो
This type of manometer is useful for the measurement of small pressure and is more sensitive than the vertical tube type. है र यो के हुँदो रहेछ vertical tube type भन्दा पनि अझै बढी सेन्सिटिभ हुने रहेछ र स्मल प्रेसर अथवा स्मल प्रेसर छ भने त्यो नाप्न पनि यसले काम चाहिँ गर्दो रहेछ है सो ड्यू टु इन्क्लिनेसन द डिस्टेन्स मुभ बाई द हेभी लिक्विड इन द राइट लिम्ब इज मोर अब इन्क्लिनेसन छ इन्क्लिनेसनले गर्दाखेरि धेरै यो राइज हुने भयो नि त अहिलेको पनि हैन सो यो धेरै राइज हुनेको मतलब के भयो हामीले यसलाई सेन्सिटिभ यसलाई चाहिँ एक्युरेसी यसको बढी हुन्छ है एक्युरेटली चाहिँ हामीले किन जति धेरै राइज भएको मार्केसन गर्न सकियो हैन त्यसैले चाहिँ इन्क्लाइन सिंगल कलम म्यानोमिटर पनि युज गर्न चाहिँ सकिन्छ स्मल प्रेसरहरू नाप्नु परेको खण्डमा है सो प्रिन्सिपल इज सेम है यसमा सिर्फ गर्ने भनेको त्यति लेन्थलाई के गर्ने फाइन ल लगाउने हाइटको टर्ममा लिएर जाने मात्रै हो बाँकी कुरा एभ्रिथिङ इज सेम है त यो भयो सिंगल कलम म्यानोमिटर अथवा सिंगल कलम म्यानोमिटर अथवा माइक्रोमिटर जे भन्न पनि सकियो माइक्रोमिटर किन भनेको भन्ने रिजन हो माइक्रोमिटर चाहिँ एकदमै माइक्रो चेन्ज आउने भनेर त्यो डेलाज भन्ने टर्म छ त्यसैले यसलाई माइक्रोमिटर पनि भनिन्छ माइक्रो म्यानोमिटर पनि भनिन्छ भन्ने कुरा हामीले थाहा पायौँ है त ल एउटा सानो हिसाब गरौँ है यो हिसाब एकदम सिम्पल खालको हिसाब हो सो अ सिंगल कलम म्यानोमिटर इज कनेक्टेड टु अ पाइप containing a liquid of specific gravity 0.9 specific gravity 0.9 भनेको density equals to specific gravity into rho गर्न सकिहाल्नुहुन्छ हैन so find the pressure in the pipe if the area of the reservoir is 100 times the area of the tube for the manometer reading as shown in figure the specific gravity of mercury is 13.6 हैन अनि तल युज गरेको manometric liquid mercury रहेछ जसको स्पेसिफिक ग्राभिटी 13.6 छ हैन त्यसको लिक्विड त्यसमा फ्लो भएको लिक्विड एउटा सर्टेन वेल रहेछ अथवा सर्टेन टेप लिक्विड रहेछ जसको स्पेसिफिक ग्राभिटी 0.9 रहेछ भने हामीले के गर्नु पर्यो त्यो पाइपमा ए भन्ने पोइन्टमा कति प्रेसरले फ्लो भइरहेको छ निकाल भनेर सोध्यो ल निकाल्नुस् त सिम्पल मैले आन्सर पनि तल लेख्दैछु त्यति आउँछ कि आउन चेक गर्नु है त है गर्ने काम त्यही नै हो प्रेसर एट लेफ्ट लिम्ब शुड बी इक्वल्स टु प्रेसर एट राइट लिम्ब ल यसको गर्दै गर्नुस् है त म सोलुसन पनि देखाएँ त्यही हो है गर्ने काम नयाँ काम केही पनि छैन यसमा गर्ने त्यही प्रेसर एट राइट लिम्ब शुड बी इक्वल्स टु प्रेसर एट लेफ्ट लिम्ब गर्ने हो है सो यसले के गर्यो त्यो अहिलेको जुन सुरुको एरिया दिएको छ नि ए बाई ए भनेर 100 दिएको छ त्योलाई राखेको छ है त्यसलाई राख्दिन भनेर त्यसलाई हटाउन पनि पाइन्छ नपाइने होइन है इग्नोर गरेर त्यसलाई चाहिँ हामी गर्छु भन्न पनि पाइयो अब यसले चाहिँ के गरेको रहेछ सोलुसनमा भन्दाखेरि त्यो ए बाई ए वाला जुन टर्म थियो नि हाम्रो माथि आएको है यसमा हेरौँ यो टर्म युज गरेर यो इक्वेसन युज गरेर चाहिँ यसले सोलुसन गरेको छ अब हैन म ए बाई ए इज स्मल हेलो बत्ती गयो होला भर्खरै बत्ती गएको छ यता होला बत्ती गयो होला ओके बत्ती नै गयो अब टाइम पनि भइहाल्यो 1 घण्टा भन्दा बढी ल छोड्दिम सिआर र फोन गरेर ल अब क्लास यति भन्देऊ हो त्यही गरौँ
आज म्याथ क्लास हुन्छ कि हुन्न? त्यो रेकर्डिङ अफमा लाग्यो भने त सुरुमा म्याथ क्लास हुँदैन है आज। हुन्छ कि सरले रेकर्डिङ गरेपछि त अफ भयो होला नि। भइरहन्छ क्या रेकर्डिङ त।